सल्यान प्रिन्टहरू जेलमुक्त सम्बन्धित प्रेस विज्ञप्तिमा पाल्नुहुने सम्पूर्ण पत्रकार मित्रहरू र आज यस पत्रकार सम्मेलनमा अनि राष्ट्रिय कृषि महासङ्घका कार्यकारिणीज्यूहरू यहाँ हुनुहुन्छ। म यो समय राष्ट्रिय कृषि महासङ्घका सदस्य पास्टर तेजमान गुरुवालाई आसङ्गन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी ग्यासमा उपस्थित यता हुने सबैलाई यथास्थानमा आफ्नो आसङ्गन गर्नु अनुरोध गर्न चाहन्छु। हामी सबैजना प्रभुमा विश्वास गर्ने व्यक्तिहरू यहाँ छौँ, त्यस कारण आजको पत्रकार सम्मेलनमा प्रार्थना गरेर हामी सुरुवात गर्न चाहन्छौँ। र यो समय प्रार्थना गरिदिनु हुनको लागि म काजरत्न गुरुवालाई तपाईँ हृदय तपाईँहरूलाई धन्यवाद चढाउँदछ। अहिलेको यो समय तपाईँहरूलाई समर्पण गर्दै तपाईँको गुरुको पवित्र जनहरू जो यहाँ हुनुहुन्छ सबैजना तपाईँहरूलाई हामीहरू सबै सुनाउँदै तपाईँको गुरुका विशेष आशिष अनुग्रह भए माग्दै अहिलेको यो जुन विषय हामी प्रस्तुत हुँदैछ विज्ञप्ति र हामी धन्यवाद चढाउँछौँ तपाईँले गर्नुभएको सबै काम कुराहरूको लागि जो सल्यान जिल्लामा भएका यो जेलमुक्त हुनुभएका हाम्रा प्रियहरूलाई सम्झाउँदछौँ। यस विषयमा हामी अघि बढाउँदैछौँ र तपाईँहरूको आफ्नो आशीर्वाद फेरि पनि होस् र हाम्रा प्रियहरूको यात्रा गर्दै हुन्छ उहाँहरूलाई पनि बढाउनुहोस् र अहिले यो समय यो प्रकार सम्मेलन तपाईँहरूको गौरीमा समर्पण गर्दै आशीर्वाद माग्छौँ। अनि हाम्रो महासचिव जसलाई पनि तपाईँको चरणमा सुम्पन्दै उहाँले यो विज्ञप्ति प्रस्तुत गर्दै हुनुहुन्छ अनि उहाँ को साथमा तपाईँ भएर म आजको प्रेस विज्ञप्ति यहाँको बिचमा पढ्न चाहन्छु। सल्यान जिल्लाको कुटुम्बेछा ज्यामिरे सामुएल मण्डलीका सदस्यहरू सुखलाल परियार, गङ्गा परियार, लीला पुन, बिमकली पुन र रूपा थापालाई झुटा आरोपमा जिल्ला अदालत सल्यानले मुद्दा चलाउनेतृत्वमा मानव अधिकार कर्मी पत्रकार समेतको प्रतिनिधिमण्डलले कार्य गरेको थियो। सो समितिले तयार पारेको प्रतिवेदनमा उल्लेखित व्यक्तिहरूलाई थुनामुक्त गराउनका लागि राष्ट्रिय कृषि महासङ्घ नेपालका प्रवक्ता सागर बैजुको नेतृत्वमा अधिवक्ता बलराम सिन्हाबाट 2073 फागुन 8 गते उच्च अदालत सुकेतमा रिट दायर गरिएको थियो। महासङ्घले दायर गरेको रिटमा उक्त अदालत सुकेतले मिति 2074 भाद्र 25 गते उच्च अदालत सुकेतका न्यायाधीश द्वय श्रीमान महेश शर्मा र पौडेल र श्रीमान कृष्ण थापाजीको संयुक्त इजलासले सुरु जिल्ला अदालत सल्यानको मिति 2073 9/4 गतेको फैसलालाई उल्टाउँदै जेलमा बसेको अवधिलाई कटाई गर्दै जेल स्टाइबाट निज प्रतिवादीहरूलाई पुनर्मुक्त गरेको छ। मिति 2074 भाद्र 25 गते उच्च अदालत निर्दोष र पीडित नागरिकहरूलाई पुनर्मुक्त गरेकोमा राष्ट्रिय कृषि महासङ्घ नेपालले नेपालको तर्फबाट उच्च अदालत सुकेतलाई हार्दिक धन्यवाद दिन्छौँ। थुनामुक्त गर्नुभए हुनुभएका मानिसहरूको व्यवस्थापन र उनीहरूका बालबालिकाहरूको पालन पोषणको सम्पूर्ण व्यवस्था महासङ्घले मिलाएको अवगतै छ। यस मुद्दासँग सम्बन्धित कार्यमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने वकिल, मानवाधिकार कर्मी, पत्रकार लगायतका सम्पूर्ण पक्षहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी मुद्दा विषयमा निरन्तर प्रार्थना गर्नुहुने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मण्डली चर्च तथा क्रिस्चियन सङ्घ संस्थाहरूलाई राष्ट्रिय क्रिस्चियन महासङ्घ हार्दिक धन्यवाद व्यक्त गर्दछ। सल्यान जिल्ला कारागारबाट लाली पुन एवं दाङ जिल्ला कारागारबाट थुनामुक्त सुखलाल परियार, गङ्गा परियार र बिमकली बुढालाई राष्ट्रिय कृष्ण महासङ्घ नेपालका अध्यक्ष सिबी गदराज, महासचिव पदम पराजुली, केन्द्रीय सदस्य बलबहादुर ताम्राकार र फ्रिडम फर अल नेपालका सचिव
मानव अधिकार कर्मी खगेन्द्र ओलीजीको रोबरमा पुनमुक्त गरिएको छ। अन्तिममा हामी क्रिश्चियन समुदायको वर्तमान अवस्थालाई मध्यनजर गर्दा सम्पूर्ण क्रिश्चियन समुदाय संगठित र सचेत हुँदै एक भएर अगाडि बढ्न समेत हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद। यहाँलाई जानकारी नै छ यसरी चाहिँ चारजना सल्यानमा जेलमा परेको र 5 वर्षसम्म जेल सजाय र 50,000 जनै जरिवाना तोकेको व्यक्तिहरूलाई जसरी महासङ्घ र विभिन्न सङ्घ संस्थाहरू चर्चले निरन्तर प्रार्थना गरेर यो अवस्थासम्म आएर निस्किनमा जुन किसिमको सहायता पुगेको छ, हामी हृदयदेखि सम्पूर्ण क्रिश्चियन समुदायलाई धन्यवाद दिन चाहन्छौँ, सरकार र सम्बन्धित निकायलाई पनि धन्यवाद दिन चाहन्छौँ। र यसै पत्रकार सम्मेलन मार्फत चाहिँ आउने सोमबार बिहान 11 बजे विशेष प्रार्थना सभा पुतली सडक सालम चर्चमा हुने भएकोले यसै पत्रकार सम्मेलन मार्फत चाहिँ सम्पूर्ण इसाई दाजुभाइ दिदीबहिनीहरूलाई सहभागी भएर धन्यवादको प्रार्थनामा जुटिदिनु हुनको लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ। हस् धन्यवाद। यदि कुनै प्रश्न छ भने यहाँले प्रश्न सोध्न सक्नुहुन्छ। उहाँहरू अहिले थुनामुक्त भइसकेको अवस्था छ भन्नुभयो, त्यसको लागि महासङ्घले पहल गरेको त सबैलाई दिदै छ, तर पनि बिचमा के कस्ता पहल भए त्यो बारे पनि अलिकति कुरोस्त बताइदिनुहोस् न। एकैचोटि हामीले थुनामुक्त भयो भन्नुभन्दा पनि बिचमा के कस्ता पहलहरू भएका थिए त्यो पनि बताइदिनु भयो भने कि अलि राम्रो हुन्थ्यो कि। यहाँलाई प्रष्ट थाहा छ, जब सल्यान जिल्ला अदालतले 5 वर्ष जेल चलान र सजाएर 50,000 जनै जरिमाना तोकिसकेपछि राष्ट्रिय क्रिश्चियन महासङ्घको पहलमा जुन किसिमले हामी सल्यान जिल्ला कारागारमा पुग्यौँ त्यहाँको वस्तुको अवस्था देखिसकेपछि चाहिँ अदालती प्रक्रियाका कुराहरू निस्किने पनि अदालतीय प्रक्रिया थियो, त्यसमा राष्ट्रिय क्रिश्चियन महासङ्घले उच्च अदालत सुकेतमा गएर रिट दायर गर्यो। रिट दायर गरिसकेपछि हामी लगातार हाम्रा वकिलहरू करिब 4 या 5 चरणको चाहिँ उच्च अदालतमा गएर बहसका कुराहरू कानुनी प्रक्रियाका कुराहरू पुरा गर्ने कुराहरू गरेको छ, र साथै यहाँसम्म आइपुग्दाखेरिको लागि चाहिँ राष्ट्रिय क्रिश्चियन महासङ्घले कानुन मन्त्रालयमा धाएको छ, त्यसै गरी सर्वोच्च अदालतमा पनि गएर हामीले हाम्रा कुराहरू राखेका छौँ, र प्रधानमन्त्री र गृहमन्त्री लगायतका टिमलाई पनि भेटेर चाहिँ हाम्रो व्यक्तिहरूलाई निर्दोष व्यक्तिहरूलाई चाहिँ यसरी चाहिँ परिबन्धमा पारिएको छ भन्ने कुरा गर्दै गर्दाखेरि चाहिँ उनीहरूले पनि हामीलाई त्यो किसिमको आश्वासन दिएको र अदालती प्रक्रियाबाट पनि छुट्नुपर्ने भएको कारणले अदालतले निर्णयलाई चाहिँ कुर्दाखेरि यति समय लागेको, र यो समयमा राष्ट्रिय क्रिश्चियन महासङ्घ विशेष गरेर सिलिभद्रजी लगायतका टिमले जुन किसिमको भूमिका खेल्नुभयो त्यसको नतिजा नै प्रार्थना सहितको सफलता चाहिँ हात पारेको छ। उहाँहरू अहिले थुनामुक्त त हुनुहुन्छ, तर उहाँहरूलाई लागेको आरोपको बारेमा चाहिँ होइन त्यस पूरै रूपमा सफाई पाउनु भएको हो कि के हो त्यो पनि यहाँलाई के जानकारी होस् भने 5 वर्ष चाहिँ जेल सजाय भएको र 50,000 जरिवाना चाहिँ त्यसलाई बदल गरेर आजको मितिसम्म उहाँले जति बस्नुभयो जेलमा बस्नुभयो त्यसैलाई नै सबै कुराहरू मानेर चाहिँ उहाँहरू त्यहाँबाट चाहिँ अहिले निस्किनु भएको छ। अब यसलाई यहाँले कसरी बुझ्नुहुन्छ त्यो बुझ्ने कुरा मात्र, अदालतले चाहिँ अहिलेसम्म बसेको भदौ 25 गतेसम्म त्यसैलाई मानेर चाहिँ सफाई दिएको कुरा हामीले यो प्रेस विज्ञप्तिमा पनि देखेका छौँ। सोमबार थियो उनीहरू आउँछन् त्यो प्रोग्राममा जुन आउँछ उहाँहरू अहिले बाटोमा हुनुहुन्छ, उहाँहरू किन 2 जेलमा राखेको थियो, एउटा सल्यान जिल्ला कारागारमा थियो भने अर्को चाहिँ दाङ जिल्ला तुलसीपुर कारागारमा हुनुहुन्थ्यो, र यो 2 जिल्लामा भएको कारणले एउटा बिहानै निकालेर अहिले तुलसीपुर दाङमा चाहिँ त्यहाँबाट पनि उहाँहरू निस्किसक्नु भएको छ, यहाँले फोटो अहिले पाउनुहुन्छ उहाँहरूले अब
त्यसैगरी चाहिँ उहाँहरू यात्रामा हुनुहुन्छ। यात्रामा हुँदै गर्दाखेरि चाहिँ पत्रकार सम्मेलन किन यति टाढो गरेको भन्ने कुराहरू आउँछ, किनकि हाम्रो मान्छे निस्किएको कुरा चाहिँ हाम्रा मान्छेहरूलाई जानकारी गराउनु पर्ने छ। हाम्रा धेरै के अरे प्रार्थना साथीहरू हुनुहुन्छ जसले निरन्तर रोएर प्रार्थना गर्नुभएको छ, उहाँहरूलाई अब परमेश्वरलाई धन्यवाद दिनुपर्ने प्रार्थना चाहिँ समयमा गर्नुहोस् भनेर पनि यो पत्रकार सम्मेलन। उहाँहरूलाई यहाँ ल्याउनु भएपछि धन्यवादको कार्यक्रम धन्यवाद प्रार्थनाको कार्यक्रम गर्नुभएपछि उहाँहरू चाहिँ त्यसपछि चाहिँ उहाँहरूलाई के महासङ्घले के अरू सहायता गर्छ त? केही दिन चाहिँ उहाँहरू यहीँ बस्नुहुन्छ, जस्तो दुईटा छोरा र छोरी यहीँ हुनुहुन्छ अनि उहाँले भेट्नुहुन्छ अनि केही दिन चाहिँ मानसिक रूपले जुन किसिमले थाक्नु भएको छ, पहिले हामी त्यो कुरालाई मात्रै हेरेका छौँ मैले, कम्तीमा पनि मानसिक तनावबाट मुक्त हुनुपर्छ र सिङ्गो समुदाय उहाँहरूको पक्षमा हुनुहुन्छ भन्ने कुराको महसुस गराउनुहुन्छ। त्यो गराइसकेपछि अर्को अवस्था चाहिँ उहाँहरू अब सेवामा फर्किनुहुन्छ भनेदेखि त्यसपछि सेवासँग सम्बन्धित चर्च जुनमा हुनुहुन्छ उहाँहरूले नै त्यो कुराहरू गर्नुहुन्छ होला भन्ने हामीलाई लाग्छ। बाँकी कुरामा दुईवटा नानीलाई हामी हेरिरहेका छौँ, अन्य जो जेलमा हुनुहुन्थ्यो उहाँहरूको आफ्नो परिवार जो बाहिर घरमा उहाँहरूको घरमा भइरहेको बसिराख्नु सकिनुहुन्छ, तर अब हाम्रो यो शुक्लाल परिवार र गङ्गा बलदेव परिवारको विषयमा चाहिँ उनीहरूको उहाँहरूको घरहरू पनि भत्किएका यावत कुराहरू छन्। के पनि भएको कुराले चाहिँ यो चाहिँ अब राष्ट्रिय कृषि महासङ्घले पहिले पनि अकलतका कुराहरू गर्छ भनेदेखि यस्ता कुराहरूलाई गर्नको लागि अब कस्तो किसिमको भूमिका गर्नेछ भनेर चाहिँ सोमबारको धन्यवादको प्रार्थना पछि चाहिँ मेन त्यो कुरा चाहिँ थाहा हुन्छ। अब अरू स्टेपहरू के हुनसक्छ? अब महासङ्घलाई जुन दिन झुटा आरोप भनेर महासङ्घले भनिरहेको छ अनि अब कति मानिसहरूलाई चाहिँ फेरि यस्ता झुटा आरोप नलाओस् यस्ता अब घटना क्रम नहोस् भनेर महासङ्घले चाहिँ के कसो गर्दैछ? यहाँलाई हामी बारम्बार भनिरहेका छौँ, अहिले क्याबिनेट स्तरीय चाहिँ हामी कार्यदलको तयारीमा छौँ, विविध कुराहरू कतिवटा हाम्रै टेक्निकल समस्याका कारणहरू कार्यदल अहिले पनि कति ठाउँमा रोकिएको कुराहरू यहाँलाई यो पनि जानकारी गराउन चाहन्छु। यो कार्यदल भनेको क्याबिनेट स्तरको कार्यदल बन्ने छ, यो कार्यदलले क्रिसमसको बिदा लगायतका क्रिस्चियन एजेन्डाहरूलाई चाहिँ को नेतृत्व गर्नेछ र क्रिस्चियनहरूलाई परेको अन्यायको यसले वकालत गर्नेछ, बहसका कुराहरू गर्नेछ र चर्चहरूको तथ्याङ्कलाई त्यसलाई सङ्कलन गर्ने काम गर्छ र यी सबै कुरा गर्दाखेरि क्रिस्चियनहरूप्रति आउने अन्यायका कुरा र अत्याचारको कुराहरू जुन छ कानुनी प्रक्रियाबाट चाहिँ सरकारसँग यसको एक किसिमले काम चाहिँ यसले निरन्तर भनोस् सबै हामी समुदायहरू एक हुन सकौँ र कार्यदल बनेर हामीले हाम्रै त्यो कार्यदलको फेरि हामी चाहिँ लागिरहेको छौँ। योभन्दा दुईवटा पहिलाको कार्यदलमा चाहिँ मन्त्री आफै संयोजक कसै कारणले धेरै अप्ठ्यारोहरू परे, अहिलेको कार्यदलमा हाम्रो पहल चाहिँ के भने राष्ट्रिय कृषि महासङ्घ नै त्यो कार्यदलको संयोजक बस्नेछ र पाँचवटा मन्त्रालयका मन्त्रीहरू हुनुहुनेछ, सचिवहरू हुनुहुनेछ र यो कार्यदल चाहिँ क्याबिनेट स्तरीय छलफलमा जाने भएको कारणले अलिकति ढिलो भएको छ। यो हुनेसाथ कृष्णहरूका यस्ता झुटा आरोपका मुद्दाहरू चाहिँ यसले लाग्छ धेरै कुराहरू चाहिँ मिनिमाइज गर्न सक्छ। उहाँहरू 10 महिना बस्नुभयो जेल, अब यसको बावजुद केही क्षतिपूर्ति सरकारले वा जसले चाहिँ उहाँहरूलाई चाहिँ आरोप लगाए मुद्दा लगाए केही क्षतिपूर्ति पाउने सम्भावना छ? त्यस्तो केही छैन, किन छैन भनेदेखि हाम्रो मान्छेहरू अहिले जेलबाट मुक्त हुनुभएको छ, यो नै हाम्रो अलिक ठुलो कुराहरू छ होइन। अब यसको लागि फेरि हामीले मुद्दा गर्नुपर्छ, अब हामी मुद्दा गर्न जानको लागि फेरि त्यही सुखेत उच्च अदालतमा पुग्नुपर्ने कुरा आयो होइन, त्यही जिल्लामा पुग्नुपर्ने कुरा आयो। यहाँलाई जानकारी होस् यहाँबाट मुद्दा दर्ता गर्नको लागि 2 मान्छेको 80,000 खर्च हुन्छ, खर्चको आधारमा पनि यो यति धेरै सम्भावना छैन होइन, नभएको कारणले अब मलाई लाग्छ यो कम सम्भावना छ। महासङ्घले आधिकारिक त अहिले नभनौँ तर महासङ्घले मेरो आफ्नो व्यक्तिगत विचारमा चाहिँ फेरि पनि अर्को रिङ मुद्दाको लागि चाहिँ अगाडि बढ्दैन कि भन्ने चाहिँ
जस्तो कि अहिले अर्को एउटा केस पनि ललितपुर जिल्ला ललितपुर जिल्ला अदालतमा चलिराखेको छ, तिन महिनाको बालबालिका सम्बन्धी, त्यसमा चाहिँ महासङ्घले केही पहलहरू गरेको छ कि छैन त्यो पनि अलिकति जानकारी दिनुहोस्। यहाँलाई सुरुको दिनमा महासङ्घले त्यो त्यसलाई पहल गरेको हो, जेलभन्दा बाहिर बसेर नै मुद्दा लड्न सकिन्छ भन्ने किसिमको पहल महासङ्घले गरेको हो। तर यहाँलाई जानकारी होस्, हामी प्रश्न के छौँ भनेदेखि, हिजो सल्यान जिल्लाको केसमा पनि जसरी एनसिएसले केसलाई अगाडि बढाइसकेपछि यहाँहरूमध्येमा महासङ्घ सुतेर बसेको थियो त्यतिखेर पनि भन्नुभएको थियो, जब एनसिएसले मुद्दा अगाडि बढाइसकेपछि महासङ्घ चुगुलाएर बसेको थियो, किनकि दुईवटा समूह अलिकति जाँदाखेरि चाहिँ त्यसमा अलिकति अप्ठ्यारा कुराहरू थिए र हामी चुगुलाएर बस्यौँ र हाम्रा मान्छेहरू जब जेलमा पुरा भइसकेर उहाँहरू ब्याग भइसकेपछि उहाँहरूसँगै सल्लाह लिएर चाहिँ अनि हामी फेरि सल्यानमा पुगेको हौँ। त्यस्तै नै अहिले तपाईँले जुन ललितपुरको केसको कुरा गर्नुभयो, यो केस पनि कतिवटा कुरा उहाँहरूले हेरेको कारणले मोरल बाहिर रूपमा हामीले हेरेको छौँ, तर भित्री रूपमा चाहिँ महासँग यस्तो केही पनि गरेको छैन। यदि गर्नुपर्ने किसिमको आवश्यकता देखियो र सबैले होइन तपाईँहरू गर्नुहोस् भन्ने कुराहरू आयो भने यो केसमा पनि महासँगै हात हाल्छ।